नमस्ते मित्रहरू वर्तमान विश्वको विभिन्न देशहरूमा पैसा लालच डर आशा देखाइ स्वधर्मदेखि अधर्ममा आकर्षित गर्दै स्वधर्मीलाई विधर्मी बनाउने कार्य बढ्दो रूपमा रहेको हामीहरूले देख्न सक्दछौँ नेपालको सन्दर्भमा पनि नेपालीहरूलाई आफ्नो मौलिक धर्मदेखि वञ्चित गराई परधर्म अर्थात् इसाई मतमा समावेश गराउने धर्म परिवर्तन जस्तो अपराध बढ्दो रूपमा रहेको छ आउनुहोस् आज हामी हजुरहरूलाई हजुरहरूको आफ्नै यस आर्य अमृत युट्युब च्यानलमा यसै सम्बन्धी चर्चा गर्नेछौँ यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेलकन्डीमा थिसिन नबुल्नुहोला हामी नेपालीहरू आफ्नो मूल्यवान धर्मशास्त्र वेद गीता त्रिपिटक मुन्दुमको राम्रोसँग अध्ययन नै नगरी विधर्मीको विज्ञापनका आधारमा उनीहरूका पुस्तकलाई ईश्वरीय वचन मान्दछौँ बाइबल ईश्वरीय वचन होइन भन्ने प्रमाणसहितका भिडियो आगामी दिनहरूमा यस च्यानलमा हजुरहरूसम्म समक्ष लिएर आउने नै छु आज हामी चर्चा गर्नेछौँ श्रीमद्भागवद् गीताका केही श्लोकबारे आजभन्दा लगभग पाँच हजार एक सय वर्ष पहिले कुरुक्षेत्रमा भगवान् श्रीकृष्णले अर्जुन मार्फत समस्त मानवहरूलाई दिनुभएको ज्ञान नै श्रीमद्भागवत गीता ज्ञान हो यस श्रीमद्भा भगवद् गीतामा भगवान् श्रीकृष्ण अध्याय तिनको श्लोक पैँतिसमा बताउनुहुन्छ अरूलाई तोकिएको परधर्म राम्ररी सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण अर्थात् गल्तीले भए पनि आफूलाई तोकिएको स्वधर्म गर्नु नै राम्रो हुन्छ परधर्ममा लाग्नुभन्दा आफ्नो स्वधर्ममा रहेर मर्नु बरु उत्तम हुन्छ किनभने परधर्ममा लाग्नु डरलाग्दो हुन्छ यहाँ हामी समस्त नेपालीहरूले बुझ्नुपर्ने कुरो यो छ कि हाम्रो मौलिक धर्म हिन्दू बौद्ध किराँत बोन जैनका मुक्ति मार्ग तथा जीवनयापनका प्रक्रियाहरू कठिन र कष्टकर भयो भन्दैमा सहज र विभिन्न राम्रो पक्ष भन्दै क्षणिक सुखका निमित्त क्रिस्चियन बन्नुभन्दा बरु आफ्नै मौलिक धर्ममा रही पूर्ण नसके पनि केही आंशिक रूपमा नियमहरू पालना गर्नु नै उत्तम रहनेछाई मतमा गएर स्वर्ग जाने सपना झनै डरलाग्दो हुने स्पष्टसँग बुझ्न सकिन्छ इसाई मतमा लागेर आफ्नो समस्त सम्पत्ति सकिएको लगायतका विभिन्न कष्टकरका घटनाहरू नेपालका विभिन्न स्थानहरूमा घटेको हामीहरूले समाचार मार्फत सुन्नमा आएको छ यी समस्त घटनाहरू यही भागवत गीताको निर्देशनलाई नमान्दाको प्रतिफल हामीहरूले बुझ्न सक्दछौँ मित्रहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तलको कमेन्टमा जनाउन नभुल्नुहोला ओम जय श्री कृष्ण